दर्शकवृन्द यति बेला हामी रेबिका र मनिषाको घर बागलुङको जेउली पानीमा आएका छौं। अरूहरुको दिदीहरु कति राम्रो र जागिरहरु पाएका छन्, हामी पनि कोठैमा जिन्दगी बिताएको छ। किन पढेको तिमी? अनि घरको समस्याले गर्दा नै स्कुल जाने अनि घरमा फेरि कसले काम गर्ने अनि घरमा अनि मम्मीले गर्न सक्नुहुन्न अनि त्यो भएर नपढे। पढ्न मन त छ है? हजुर, पढ्न मन त छ, अब के गर्ने हो, पढ्ने उसले भाग्यमै नलेखेको रहेछ होला भन्ने हुन पनि। दर्शकले साह्रै वज्रपात परेछ यो परिवारमा। सुरुमा दाई बित्नुभयो, साइल दिदीले पढ्न छोड्नुभयो, त्यसपछि बुवा बित्नुभयो, मनिषाले पढ्न छोड्नुभयो, अहिले मम्मी बिरामी हुँदाखेरि रेबिकाले पनि पढ्न छोड्ने निर्णय गर्नुभएको रहेछ। पहिले सुरुमा दाई बित्नुभयो 22 वर्षको, अनि फेरि साइली दिदीले छोड्नुभयो, अनि फेरि बाबा बित्नुभयो 1 वर्षमा हो कि लास्टै उसो, अनि फेरि दिदीले छोड्नुभयो, अनि फेरि अस्ति मम्मी पनि बिरामी भयो। मलाई कस्तो छोड्न मन लाग्यो स्कुल। हामीले आजभन्दा केही दिन अगाडि रेबिका र मनिषासँग जङ्गलमा गाई बस्तु चराइरहेको बेलामा कुराकानी गरेका थियौँ र धेरैले भन्नुभएको थियो एकपटक घर जानुहोस् न, रेबिकाको मम्मीलाई हेर्न मन छ भन्नुभएको थियो। र आज हामी उहाँको घरमा आएका छौँ। छालाभित्र लेखेको कसैले नलेखेको, घरमा कति दुःख छ बाबु, कामको दुःख छ। तपाईँ त के भाषा बोल्नुहुन्छ अरे? खाम भाषा। खाम भाषा। मलाई बाबु घर कहाँ भन्नुहोस् त? बाबु नजिम काटाको। खाना खायो भन्नुहोस् त? काङ्नु झिउरा। हजुरले नखाउने कहाँ खाने त? अब असार लाग्यो भने दुईजना गोठमा दुईजना घरमा त्यस्तै हो। अनि चरा उडेको चाहिँ उडेर एक ठाउँमा एक ठाउँ जाने पर्ने हो। जिन्दगी चराको जस्तो छ है? कहिले कता कहिले कता है। तम गासमा तिरी सिङ्गाउको बन सँगै रुन पाएन हे दाजु न्याउलीसँगै रुन्छ मेरो मन। दर्शकवृन्द यति बेला हामी रेबिका र मनिषाको घरमा आएका छौँ। यो ठाउँलाई जेउले पानी भन्दो रहेछ। हामीले मनिषा र रेबिकालाई बाटोमा भेटेका थियौँ, उनीहरूले गाई बाख्रा चराइरहेका थिए र हामीलाई घर पनि आउन मन लाग्यो र हामी घरमा आएका छौँ। नमस्ते, स्वागत छ। नमस्कार आमा, सन्चै हुनुहुन्छ? हजुर। हजुरको नाम के हो नि? रुकी घरती। रुकी घरती। अनि मनिषा र रेबिका हामी घरमा आयौँ नि, कस्तो लाग्यो त? एकदमै खुसी लाग्यो। अनि अनौठो दाइहरूसँग भेटघाट गर्नु त एकदमै सौभाग्यको गर्वको कुरा हो यो है। हजुर। अनि अघि त के अरे बाख्रा चलाउँदै थियो है? कति छन् बाख्रा? 32वटा छन्। 32वटा छन् है। अनि अहिले घरमा के पकाउनु लाग्यो नि? पानी तताउन लाग्यो। पानी? किन पानी? दिदीको घाँटी दुखेछ त्यो भएर। अनि मनिषाको घाँटी दुखेको छ? हजुर। के भयो? खै उस्तीसम्म काम गरेर होला के अरे घाँटी लास्टै दुखेछ। के काम गर्छौ नि तिमीले? ए बिहान बिहान मकै खन्ने अनि दिउँसोमा गाईहरूसँग जाने अनि त्यो भएर। बिहानभरि मकै खन्ने, दिनभरि गाई बाख्रा चराउने है? हजुर। अनि तिमी पढ्दैनौ? नै। किन नपढेको तिमी? अनि घरको समस्याले गर्दा नै मलाई अनि स्कुल जाने अनि घरमा फेरि कसले काम गर्ने अनि घरमा अनि मम्मीले गर्न सक्नुहुन्न अनि त्यो भएर नपढेको। पढ्न मन त छ है? हजुर, पढ्न मन त छ, अब के गर्ने हो, पढ्ने उसले भाग्यमै नलेखेको रहेछ होला भन्ने। अनि रेबिकाले त पढ्छ है? हजुर। आज स्कुल नगएको? हजुर। आज छुट्टी छ? खै छुट्टी छ भन्नुहुन्थ्यो के अरे साथीहरूले। अनि कतिमा हो पढ्ने तिमीले? 9 कक्षामा पढ्छौ है? हजुर। कति हिँड्नुपर्छ स्कुल? कति टाढा छ यहाँ? 1 घन्टा लाग्छ है। 1 घन्टा हिँड्नुपर्छ? हजुर। अनि घरमा को हुनुहुन्छ नि तिम्रो? घरमा मम्मी दिदी दाई मात्र। दाई? हजुर, हामी 4जना मात्रै छौँ। अब असार लाग्यो भने दुईजना गोठमा दुईजना घरमा त्यस्तै हो। अनि चरा उडेको चाहिँ उडेर एक ठाउँमा एक ठाउँ जाने पर्ने हो भनेको। जिन्दगी चराको जस्तो छ है? हजुर। कहिले कता कहिले कता है? हजुर। अनि तिमी त पढ्छौ नि है? हजुर। दाइले पनि पढ्नु भएन? दाइले नहीं वहाँ पढ़े। तो मैं 4 कक्षा मात्रै पढेर बाबा उस रुखले च्याप्नु भयो अनि त्यही भएर फेरि छोड्नु भयो। अनि पछि फेरि बाबा बित्नु भयो, दिदीले छोड्नु भयो, पहिला दाइ बित्नु भयो र साइँले दिदीले छोड्नु भयो। त्यस्तै हो, हामी त लहरै हो। दुःख पो पाएको रहेछ है। हजुर, सुरुमा बुवा बित्नु भयो। हजुर, पहिला सुरुमा दाइ बित्नु भयो 22 वर्षको, अनि फेरि साइँले दिदीले छोड्नु भयो, अनि फेरि बाबा बित्नु भयो। 1 वर्षमा हो के लास्टै उसो, अनि फेरि दिदीले छोड्नु भयो, अनि फेरि अस्ति मम्मी पनि बिरामी भयो। मलाई कस्तो छोड्न मन लाग्यो स्कुल, अनि फेरि पछि मम्मीले फेरि स्कुल जाऊ, अब म निको हुन्छु भन्यो, त्यही भएर स्कुल पढ्या। तिमीलाई पनि त दिदीलाई पढाउन मन त छ होला है। हजुर, अनि अरूहरूको दिदीहरू कति राम्रो जागिरहरू पाएका छन्, हामी पनि कोठैमा जिन्दगी बिताएको छ। किन रोको तिमी? किनकि आफ्नो सम्पूर्णले आफ्नो दिदीहरूले कस्तो आफ्नो बहिनीहरूलाई कस्तो राम्रो म यस्तो हुँदैछु, म यस्तो जागिर पाछु भनेर खुसीका दिनहरू देख्ने हामी पनि जङ्गलको। नरो रेबिका, अब तिमी पढ राम्रोसँग, तिमीले राम्रो जब गर, अनि दिदी दाई मम्मी सबैलाई खुसी राख है। के सम्झेको तिमीले अहिले? रेबिका नरौ न। मनिषा, तिमी किन रोको फेरि? अनि बहिनीले त्यस्तो गरेर अनि मन सानो हुन्छ। उसलाई पनि दिदीहरू परेको भए यतिखेर कस्तो काम गर्यो होला भन्ने, आफूलाई पनि त्यस्तै लायो होला के अरे भन्ने, आफ्नो मन पनि सानो हुन्छ। दर्शक वृन्द, यति बेला हामी बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 6 को जेउले पोखरामा आएका छौँ। हामीले मनिषा र रेबिकालाई जङ्गलमा भेटेका थियौँ। उनीहरूले गाई भैँसी चलाइरहेका थिए र हामी घरमा पनि जाउँ न एकपटक के रहेछ भनेर घरमा आमासँग भेट्न आएका थियौँ। आउँदा रेबिकाको दिदी र आमा रोइरहनु भएको छ। रेबिका भन्छन्, मलाई कहिलेकाहीँ पढ्न मन लाग्दैन, दिदीलाई पढाउन मन छ, तर के गर्ने, घरको आर्थिक अवस्था असाध्यै कमजोर छ भन्छन्। रेबिका, त्यस्तो सोध्छौ है, के कुरा खेल्छ मनमा? आफूलाई मनमा धेरै कुराहरू, आफूले नसोचेको कुराहरू कहिलेकाहीँ आफै आउँछ। अनि न त आफ्नो बुबाले साथ दिन सक्यो, न त आफूलाई सम्हाल, सबै कुरा राम्रो हुन्छ, सबै ठिक हुन्छ। हुन पनि दर्शकले साह्रै वज्रपात परेछ यो परिवारमा। सुरुमा दाइ बित्नुभयो, साइन दिदीले पढ्न छोड्नुभयो, त्यसपछि बुवा बित्नुभयो, मनिषाले पढ्न छोड्नुभयो, अहिले मम्मी बिरामी हुँदाखेरि रेबिकाले पनि पढ्न छोड्ने निर्णय गर्नुभएको रहेछ। तर उहाँले जसरी हुन्छ छोरी पढ्नुपर्छ भनेर उहाँले पढ्दै आउनुभएको छ। रेबिकालाई कहिलेकाहीँ पढ्न छाड्नु जस्तो हुन्छ? हजुर, आफू पनि केही नपढ्ने, पछि गएर आफ्नो मम्मी बाबाहरूलाई सुख दिन नसकिला कि भने कहिलेकाहीँ त आफूले अर्कै कुराहरू खेलिरहन्छ। अनि मलाई कस्तो लाग्छ भने आफ्नो दिदीहरू पढ्न पाएन, अनि पछि गएर बहिनी पढेर आफ्नो दिदीहरूलाई साथ दिन नसकिला, बरु आफूहरूसँग नै बरु सँगसँगै काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। तिमी पनि काम त गर्छौ है? काम त गर्छ। काम गर्छिन्? हजुर। के काम गर्छिन्? खेतीपातीमा, चलन चासमा, दुई बहिनी गोरु नारेको जस्तो गरेर काम गर्छ। त्यही त, अघि पनि दुई बहिनीले जङ्गलमा काम गर्दै हुनुहुन्थ्यो। अनि आमा घरमा साह्रै दुःख रहेछ? आमा दुःख छ बाबु, क्या गर्ने, छालाभित्र लेखेको कसैले नदेखेको, घरमा कति दुःख छ बाबु, कामको दुःख छ। अब त यो असार 5 गते गाई बाख्रा त्यस्तो बिमार भए पनि यहाँ समितिले बस्न दिएन, पैसा लाग्छ, असार पास गए थे तब फिर जंगल निकल से गाय बकरा फिर छोरा कहीं जंगल में निकलने होला। असार 5 पछि यहाँ गाई भैँसी राख्न पाइदैन। जंगल लानु पर्छ। हजुर जंगल के हुन्छ पैसा तिर्नु पठान्छ धेरै। रेबिका यो राख्न पाइदैन नै पाइदैन। यस एउटा नै मात्र हैन सबैले हो अनि त्यही भएर अब बल्ल भरुको 5 गते मात्र हो यता आउने। अरु यहाँ पनि हैन माथितिर। अनि तिमी कस्तो कति महिना यहाँ बस्छौ कति महिना जंगल बस्छौ गोठमा? अब 1 महिना आधी जंगलमा अनि यता त 5 महिना 3-4 महिना बस्छम। जंगलमा डर लाग्दैन बस्न? अब लागि पनि बाध्यता हो। आफैले के गरिला के मरिला भन्ने आफ्नो मनलाई आफैले त्यस्तो बनाएर बस्न नि हो। अनि राति पनि उही बस्छौ? दिदीसँग बस्छम। दाइ काम परेर आउनुहुन्छ। दुई बहिनी मात्र जंगलमा बस्छौ है? त्यहाँ अरु पनि छन् कि गोठ तिम्रो मात्र? एकदमै अलगमा छम त्यो नै। अरु त नजिकमा छन् हामी मात्र अलगमा छम किनकि हाम्रो गाईहरु एकदमै झुस छन् त्यही भएर। झुस भन्नाले एकदमै लड्छन् अरुहरुसँग त्यही भएर त्यो अलग राख्ने है। हजुर। अनि उता जाँदाखेरि पढ्न पर्दैन फेरि कहिलेकाहीँ फुर्सद पाउँदा अनि अब गोठमा पनि त्यति फुर्सद पाइदैन। अब बाछाहरूलाई हेर्नु पर्यो अनि दुधहरू खुवाइदिनु पर्यो अनि फेरि त्यस्तो गरे फेरि सरसफाइ गरिदिनु पर्यो अनि फेरि पानी छैन भने पानी लिन जानुपर्छ टाढा हुन्छ अनि घाँस काट्न जानुपर्छ। यस्तो गर्न सबै कुरामा बिजी भइन्छ अनि कहिलेकाहीँ परिन्छ कहिलेकाहीँ त्यस्तै हो। अनि आमा सुरुमा तपाईको छोराको मृत्यु भएछ अनि श्रीमानको मृत्यु भएछ है? हजुर। तपाईले काम गर्नुहुन्छ? ए नगरेर के गर्ने बाबु काम गर्नुपर्छ। गाई चर्छ पेटको लागि भैँसी चर्छ पेटको लागि भनेको जस्तो हर पेटको लागि काम गर्नुपर्छ बाबु। अहिले 60 काटेर 130 मा गयो बाबु। अहिले त परान छैन काम गर्ने परान छैन। अहिले त झन् हामी त यो दाँत दुख्ने 2-3 महिना खर्क्याको यिनले त कान्छीले स्कुल छोडेर ए अब त पढ्दैन छोड्छु। पढाइ हुँदाखेरि पढ्न सुन्न लागेको थिएन? हजुर। किन खास तिमी पढाइ सुन्न थालेको? जस्तो अब केही किन्ने कुरा जस्तो कापी किताब किन्न पनि पैसा नभएर हो कि घरमा केही काम गर्ने मान्छे नभएर किन सुन्न लाग्यो? अब आमालाई कहिले कसैले पनि हेर्न नसकेन कसैले पनि मम्मीलाई हेर्नु भएन अनि दिदी गाईहरुसँग जानुहुन्छ र दाइ पनि कहिलेकाहीँ पानी झारहरुमा जानुहुन्छ कहिलेकाहीँ गाईहरुसँगै जानुहुन्छ। अब यस्तो आफती हुन्छ अनि एक्लै हुन्छ अनि कहिलेकाहीँ पानीको प्यास आउँछ कहिलेकाहीँ खानाहरु खान मन लाग्छ कहिलेकाहीँ बाहिर टोयलेट जानुपर्छ एक्लै हिन्न सक्नुहुन्न भनेर घर कुरेर बस्न भएको। हजुर। अनि तिमी पढ्दाखेरि कापी किताबहरु पेन्सन झोला ड्रेसहरु कसरी किन्छौ त? मम्मीले राडी भत्ता लिनुहुन्छ अनि के लिनुहुन्छ? राडी भत्ता। के भत्ता भनेको तिमीले कि? राडी भत्ता। राडी भत्ता? हजुर। यो विधवा भत्ता। ए अनि अहिले के छ कापी किताब सकिएको छ कि किन्न पर्ने छ के छ अहिले? अहिले यो महिना भरि हुन्छ होला। कापी छ कि छैन? छ। किन्न पर्ने छ? यो महिना भरका छ हुन्छ। यो महिना छ? हजुर। कतिको कापी किन्छौ एक महिनामा? एक महिनाको 800 को जति किन्छु अनि हुन्छ। 800 को लाग्छ है? हजुर। रफ कपीहरु बनाउनु पर्छ घोक्ने अर्कै बनाउनु पर्छ स्कुलको अर्कै होमवर्कको अर्कै। अनि अर्को महिना कसरी किन्ने कापी अब? मम्मीले दिनुहुन्छ। अर्को महिना फेरि भत्ता दिनुहुन्छ? साउनमा बुझिन्छ। साउनमा बल्ल बुझ्ने हो? हजुर। साउनसम्म पैसा छैन? हजुर। अनि यो बल्ल जेठ हो असार साउनमा 2 महिना के गर्छौ त? ह रेबिका? 2 महिना छैन 2 महिना 1600 रुपैयाँ त कहाँ ल्याउने त? अब काम गरेर हुन्छ कि कसरी हुन्छ? ठीक छ म छोडिदिन्छु पैसा 2 महिनालाई कापी किन्ने है किनकि पढ्नु चाहिँ पर्छ है। म पनि रुकुमबाट फर्किन लाग्यो खासै पैसा हालिन ल 2000 रुपैयाँ लियो यसले साउनसम्मलाई कापी किन्न पुग्छ है छप्पा त्यसपछि त फेरि मम्मीको भत्ता आइहाल्छ है राम्रोसँग पढ्नु पर्छ है तिमी पढेर पछि के बन्न मन छ नि शिक्षक शिक्षक भएपछि अरूलाई पनि ज्ञान दिन पाइन्छ अनि अरूलाई पनि समझाउन पाइन्छ मलाई कस्तो लाग्छ भने अरूले आफू जस्तो दुःख नपाओस् पहिले आफूलाई अरूले समझाउन पाए कति हुन्थ्यो भन्ने लाग्छ कि अरूलाई पनि धेरै सम्झाउने मेरो ठूलो सपना छ कमैले पढ्नुहुन्छ त है यो गाउँमा कति हुनुहुन्छ ९ कक्षा पढ्ने ९ कक्षा १० कक्षा पढ्ने साथीहरुमा ११ ती पढ्ने साथीहरु माथि छन् ८ कक्षा पढ्नुहुन्छ मसँग पढ्ने त छैन साथी पढ्नुहुन्न कहाँ जानुको साथीहरु ११ देखि चाहिँ अब कहाँ जानुहुन्छ कहिलेकाहीँ पोखरा पढ्न जानु भएको छ यहाँ त १० कक्षा मात्रै छ १० कक्षा पढेपछि कहाँ जाने तिमी अब कहाँ हुन्छ अब छोड्ने बाध्यता हुन्छ भने अब छोड्ने पर्ने उसले आर्थिकले भाग्यले जोताइदिनु हुन्छ भने अब पढाइ कस्तो राम्रो छ हजुर के हुन्छ स्कुलमा के हुन्छ हो ए आमा हजुर अनि हामी आयौ हजुरलाई कस्तो लाग्यो त खुसी लाग्यो बाबु त्यही त हामी त तपाई घरमा कस्तो रहेछ यति राम्रो काम गर्ने रेबिका मनिषाको मम्मी कस्तो हुनुहुन्छ भन्ने भेट्न आको हजुर हैन भने त हामी उतै बाटैबाट जान्थ्यौ नि हजुर के रिसाउनु भयो हामी आएर का रिसाउने बाबु धन्यवाद छ अनि तपाई आउनु भयो धन्यवाद छ बाबु हामीलाई के खाना दिनुहुन्न हजुर हामीलाई के खाना दिनुहुन्न अब बनाउने छोरीले बनाउने के खाउने त रेबिका हामीलाई ह अब बस्नुहुन्छ भने म जे पनि पकाइदिन्छु के पकाउने यस्तो अगाडि के राखेको मनिषाले यो हान्न त हैन आगो फुक्ने यसले कसरी कसरी फुक्ने आगो खै सिकाउ त मलाई यता पनि फुक्ने खै फुक त ए यहाँ पाल छ अनि यो फेरि किन हो त फेरि कोही आइ हान्नलाई यो नै किन क्या ढुङ्गा होरो ठग्ने किला त्यो गाईको किलाहरु ठग्ने हुनुहुन्छ हजुर अनि मैले सुनेको रेबिकाले कति मिठो गीत गाउनुहुन्छ रे हो नै गाउँदिन रे मनिषाले रेबिकाले गीत गाउने अनि गाउनुहुन्छ त्यो पनि स्वर घाँटी बसेछ हैन जस्तो भए पनि ला सुनम न डाँडैको स्कुल डाँडैको स्कुल दुखी जीवन बिताउन मुस्किल दमगासमा तिरी सिंहको बन सँगै रुन पाएन हे दाजु न्याउलीसँगै रुन्छ मेरो मन रिजल्ट आछैन रिजल्ट आछैन दुखी जीवन के हुने थाहा छैन तमगासमा तिरिसी गाउँको बन सँगै रुन पाएन हे दाजु ठीक छ यति राम्रो गीत गाउने अघि फेरि जान्दैन भन्ने किन गाएपछि लगातार गाइरहने अनि थोरै गाउँछु भन्ने एकदमै मलाई रुयो भने घाँटी तल बस्ने अनि सास पनि तल बस्छ त्यही भएर अनि जस्तो सँगै जीवन कटाउन पाइन निर्माया भन्ने थियो खास त्यसमा ए दाजु भन्नुभयो दाइलाई सम्झेर हो हजुर अनि दाइसँगै बस्न पाएन अनि अब असार महिना रह्यो अब दाइसँग बिछोड हुने दिन भयो असार लागेपछि दाइ र मम्मी घरमा तपाई दुई बहिनी जंगलमा अब दाइ र दिदी जंगलतिर जानुहुन्छ अब मम्मी र म मात्रै यहाँ बस्न अब बिदा भयो भने अब दिदी यता काम गर्नुहुन्छ अब फेरि म जंगलतिर के भएर दुख लाग्यो है हजुर ठीक छ अब धेरै टेन्सन गर्नुहुन्न राम्रोसँग पढ्नु पर्छ रेबिकाले राम्रो पढ्नु पर्छ अनि दाइ दिदी र मम्मीलाई खुसीसँग राख्नु पर्छ है अब हामी फेरि आउने कि नआउने यहाँ आउनु होला हजुर हामी हुन त हामी राम्रो पनि त्यति यहाँ राम्रो बोल्दैनौँ तर पनि हाम्रो खुसीको दिन देखेर आइदिनु होला आफ्नो बहिनी जस्तो सोचेर आइदिनु होला हुन्छ हजुरले पनि आफ्नो दाइ मानेर टाइममा फोन गर्नु होला दाइ कहाँ हुनुहुन्छ भन्नु होला यहाँ त खासै टावर नआउँदो रहेछ है अब मैले हान्दा फोन नलाग्ला तपाईले यसो बाहिर गएर हान्नु होला है के भन्न मन लाग्छ नि तिममा के भनेर अब मलाई दर्शकहरूले यसरी नै माया गर्दिनु हुन्छ भन्ने चाहन्छु अनि मेरो भिडियो पहिलेदेखि मेरो भिडियोलाई मन पराइदिनु भएको लागि म अति नै धन्यवाद दिन चाहन्छु मनसाले के भन्ने मलाई पनि त्यस्तै लाग्छ काटी बसेको छ धेरै बोल्नु भएको छैन है आमा हजुर तपाई कति राम्री हो के अनि बिरालो पनि पाल्नु भएको रहेछ बिरालो पनि पाल है हजुर हुन्छ आमा यति राम्रो छोरी पाउनु भएको रहेछ यति मेहनती कस्तो लाग्छ यो छोरीले कति कुरा गर्ने जानिन्छ म त कुरा गर्न जान्दैन कान पनि सुन्दैन नेपाली बोल्ने राम्रोसित आउँदैन बाबु तपाई त के भाषा बोल्नुहुन्छ रे खाम भाषा मलाई बाबु घर कहाँ भन्नुस् त बाबु नजिम काताको खाना खायो भन्नुस् त कांगने जियोरा हजुरले नखाउने का खानी त काम बात यस्तो हुन्छ नेपाली बात हजुरले कति वर्षमा बिहे गर्नु भयो 20 वर्षमा अनि कसरी बिहे गर्नु भयो मागेर कि भागेर खै अन्तुर मान्छेले बनाएको कसरी माया बस्यो हजुर कसरी माया बस्यो अरकाले बनाएको ए अरुले मागेर बनाइदिएको ए ठीक छ हुन्छ आमा अहिले हामी जान्छौं फेरि आउँछौं है तपाईसँग भेट भयो खुसी लाग्यो है आमा हजुर जान्छौं है हस यो के हो यो मकै पिस्ने है ठीक छ जान्छौं हामी है हस